हेलो साथीहरू, झुझुलपा नमस्कार। म तपाईँहरूकै प्यारी हँसिली रसिली लक्ष्मी जो भाइ विथ लक्ष्मीमा आइसकिसकेको छु। अनि के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छ मेरो चाहिँ होइन। अनि हजुरहरूमा चाहिँ मैले फेरि आज अर्को नयाँ भ्लग लिएर आइसकिसकेको छु। यो चाहिँ मैले यतिखेर लगाएँ पनि हिजो अलि अगाडिकै भिडियो थियो होइन। बिचमा त्यस्तै अब एडिट गर्ने टाइम खासै हुँदैन, त्यो भएर अलिक ढिलो हुन्छ क्या मेरो चाहिँ आजकल। अनि यो चाहिँ हामी कहाँ गएको भन्दा सुन्तला खान गएको होइन। सुन्तला खान गएको अनि त्यो चाहिँ त्यस्तो खासै केही छैन छन चाहिँ त्यही अब प्राकृतिक सुन्दर मनमोहक दृश्यहरू चाहिँ हजुरहरूलाई पनि देखाउँ न त भनेर होइन। अब मैले चाहिँ सुरुदेखि नै भिडियो चाहिँ गरेन, बिच बाटोदेखि गरेको होइन। खासै भिडियो बनाउने प्लान नै थिएन मेरो, तर बाटोमा जाँदै गर्दाखेरि यो राम्रो राम्रो दृश्यहरू देख्दाखेरि चाहिँ के म मात्रै हेर्नु त, मेरो साथीहरूलाई पनि देखाउँ न त, मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाइदिउँ भनेर लागेर मैले खिचेको होइन। हामी चाहिँ जम्मा 8-9 जना जति छौँ होइन। हामी 4जना चाहिँ टेम्पोमा गएको, अनि बाँकी 2जना सानो बाबुहरू अनि सरमा बाइकमा आउँदै हुनुहुन्छ पछाडि पछाडि। अनि हामी चाहिँ खासमा सुन्तला बगान जाने भनेर हिँडेको होइन। अनि अहिले चाहिँ हामी यो खोरन्डे जाने बाटोमा छौँ। अब त्यहाँ खोरन्डे भन्ने ठाउँबाट अलिकति माथि कता हो भन्ने हिसाबले हिँडिरहेको छौँ, तर जाँदै थियौँ होइन। तर कस्तो भयो भने हामी जाँदै गर्दाखेरि के थाहा पायौँ भने हामी गलत बाटोमा रहेछौँ कि। अनि र पनि के भयो भने र पनि जाउँ न त, अब यत्रो त आइसकिसक्यौँ, फर्केर जानुभन्दा बरु यतै जाउँ, यति सुन्दर दृश्यहरू देखिरहेको छ, अगाडि केही होला नि त भन्ने हिसाबले हामी गइराख्यौँ। अनि त्यसपछि साँच्चै नै अब हामी गलत बाटोमा गए पनि हामीलाई रिग्रेट चाहिँ अलिकति पनि भएको थिएन कि, किनकि यति सुन्दर यो दृश्यहरू देखाइ हजुरहरू पनि देख्न सक्नुहुन्छ नि त, कति सुन्दर कति राम्रो छ नि त। अब टक्कसँगले हरियाली साइड साइडमा, अनि त्यसपछि गाउँघर डाँडा पाखा, अनि त्यसपछि त्यो निलो आकाश। अझ यो भिडियोमा आएन कि त्यहाँ अगाडिपट्टि हिमालहरू पनि देखिरहेको थियो होइन। भिडियोमा चाहिँ अब त्यही त हो नि, हाम्रो आँखाले जस्तो क्यामेराले देख्न सक्दैन नि त। त्यो अब यो क्यामेराले क्याप्चर गरे जति गरेको थियो त्यति मात्रै हजुरहरूले देख्नुहुन्छ, तर त्योभन्दा बाहेक पनि अरू धेरै राम्रो थियो क्या। त्यो क्यामेराले त अब सबै क्याप्चर गर्न अलि खै मैले नजानेको हो कि नसकेको हो कि खै के भयो, जस्तो आँखाले देखेको थियो त्यस्तो चाहिँ यो क्यामेराले क्याप्चर गर्न सकेन होइन। तर पनि जस्तो सकेको थियो मैले त्यस्तो हजुरहरू लिएर आएको छु। अनि त्यसपछि हामी गयौँ जाँदैछौँ। अनि अब के हुन्छ म अगाडि नै भनेर तपाईँलाई के मजा होला त नि, बिस्तारै भन्दै जान्छु ल, हेर्दै जानु तपाईँहरू, आउँदै गर्नु होला है, हेर्दै हेर्दै म अगाडि के हुन्छ बिस्तारै भन्दै जान्छु। अनि चाहिँ ठ्याक्कै खोरन्डेको यो चोक अरे होइन। अनि हामीले ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ के थाहा पायौँ भने हामी साँच्चै गलत ठाउँमा रहेछौँ, गलत बाटो आएको रहेछौँ जस्तो भयो कि। अनि जानुपर्ने चाहिँ हामी बजारदेखि अलिकति ओह्र रहेछ होइन, 4-5 मिनट बजारदेखि 4-5 मिनटमा आइपुग्ने ठाउँमा रहेछ। तर हामी चाहिँ पुरै गाडी रिजर्भ गरेर यत्रो तल कहाँ आयौँ कि, तर पनि केही छैन होइन। यो चाहिँ चिन्डो अरे देखिएको चाहिँ। अनि हामी चाहिँ अब रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ, टिकटक बनायौँ यहाँनिर बसेर। अनि हामीले चाहिँ गाडीलाई चाहिँ फर्काइदियौँ, अब यहाँदेखि हामी हिँड्दै जाने भनेर। तर हामीलाई चाहिँ ठ्याक्कै लोकेसन पनि थाहा छैन कि हामी कहाँ जानुपर्ने हो, कहाँ हो त्यो। त्यहाँ पनि त्यो बजारदेखि 4-5 मिनटमा पुगिन्छ भने त्यो पनि हाम्रो गेस मात्रै हो होइन। अनि हामीलाई बाटो पनि थाहा छैन, हामीलाई यति थाहा छ कि हामी माथि जानुपर्छ। हामीलाई बाटो पनि थाहा छैन, केही पनि थाहा छैन, तर पनि हामी अन्दाजकै भरमा गेस गरेर नै जाँदैछौँ होइन। हेर्दै जाउँ अब के हुन्छ कसो हुन्छ।
सिडी चढ्दा चढ्दा यो घाममा होइन थाकेर यस्तो भइसकिसक्यो। कहाँ हो जानुपर्ने, अझै कति टाइम लाग्छ केही अत्तो पत्तो छैन र पनि हामी चुपचाप हिँडिरहेको छौँ। तर पनि यो प्रकृतिको सुन्दरता देख्दाखेरि चाहिँ त्यो गलेको नि एकैछिनमा बिर्सेको जस्तो क्या, हराएको जस्तो लाग्थ्यो। तर पनि अब अलिअलि चास त खुलि नै हाल्छ होइन। तर पनि हामी प्रकृतिसँग एकदम रमाउँदै खुलेर हिँडिराखेका छौँ सबैजना, गफ गर्दै गर्दै, फोटो खिच्दै, भिडियो खिच्दै। अनि हाम्रो साथीहरूको अवस्थाहरू हिँड्न नसकेर कोही बसिराख्नु भएको छ, कोही यता फोटो खिच्दै हुनुहुन्छ, कोही आउनु जाउँ भन्दै हुनुहुन्छ, अनि म एउटा भिडियो खिच्दै बस्दैछु। अनि यो चाहिँ भाइरल रोड अरे है साथीहरू। हामी सबै थाकिसक्नु भइसकेको होइन। म पनि थाकेको छु, तर म चाहिँ अरूभन्दा चाहिँ अलिक इनर्जेटिकै छु कि अझै। मलाई चाहिँ यो हरियो डाँडा काँडा प्रकृतिसँग हिँड्न डुल्न बस्न भनेपछि बेग्लै खालको जाँगर चलेर आउँछ कि, बेग्लै खालको इनर्जी फिल हुन्छ होइन। अनि त्यही भएर म चाहिँ थाकेको त म पनि छु, तर पनि त्यो इनर्जी चाहिँ म पनि अझै पनि भरपुर छ कि, किनकि प्रकृति भनिसकेपछि म अरू के भन्ने भन्छ नि त। त्यही भएर क्या साथीहरू। सिडी सिडी जाँदा पनि पुगिन्छ होला हौ। यो चाहिँ हाम्रो साथीहरू एकदम ताजा अवस्था है आज। हिँड्न नसकेर तल बसिराख्नु भएको छ दुईजना चाहिँ। अनि अगाडि दुईजना हुनुहुन्छ, म बिचमा छु। अनि त्यसपछि सर र एकजना बाबु चाहिँ बाइकमा जानुभएको, एकजना बाबु हाम्रो अगाडि हुनुहुन्छ। हामी चाहिँ हिँड्दै हिँड्दैछौँ। यो बाटो पुग्छ पुग्दैन भन्ने थाहा छैन होइन। यहाँ मास्तिर घरमा सोधेर जाउँ भन्दै जाँदैछौँ। अनि उहाँलाई सोध्यौँ पनि, यहाँदेखि पर जानुपर्छ अरे, सिधै अगाडि जानुपर्छ भन्नुभयो उहाँले। अनि हामी जाँदैछौँ, खोइ कता कता हो, जङ्गलको बाटो आयो। जङ्गलभित्रभित्र एकदम शीतल थियो सानो चाहिँ। अब घाममा हिँड्दा हिँड्दा त्यो शीतलमा हिँड्दा चाहिँ बेग्लै खालको आनन्द चाहिँ भएको थियो। तर पनि कहाँ भइरहेछ कि अझै पनि हामी पुगेको नै छैनौँ। हामी सही बाटोमा छौँ कि छैनौँ भन्ने पनि थाहा छैन कि अझै पनि हामीलाई। तर पनि हामी मस्तसँगले पुगियोस् नपुगियोस् भन्ने तालमा हिँडिरहेछौँ। आइपुग्यौँ त हामी यहाँ फाइनल्ली। खोइ अर्को त्यो बाहेक केही देख्नुहुन्न। आउनुपर्ने यहाँ रहेछ। त्यहीँ खोइ बजार देख्नु चढेछ तल कहाँदेखि, तर दामी देखिन्छ हौ यहाँ एकछिन। के हुन्छ अरे लु है साथीहरू, हामी फाइनल्ली हामी आउनु खोजेको चाहिँ यो चौतारामा थियो रहेछ होइन। तर खोइ कहाँ गएछौँ कि यहीँ बस्तिर हो अरे खासा बजार चाहिँ। हामी चाहिँ तल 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 खोइ कहाँ पुगेर हिँड्दै यत्रो 2-3 बल्ल यहाँ आइपुग्यौँ होइन। तर जस रमाइलो भयो, त्यति सुन्दर सुन्दर दृश्यहरू देख्न पायौँ। त्यसमा हामीलाई पनि रिग्रेस छैन। त्यहाँ हामी चाहिँ एकदमै भोक लागिरहेको, तिर्खा पनि लागिरहेको, बाटो कहीँ पाइन्छ नि खान पाइएको थिएन नि त। अनि यहाँनिर चिसो खायौँ, हामीले सट्टै खाजा खायौँ होइन। अनि त्यसपछि सुन्तला बगान पनि यहीँ तलतिर छ अरे भन्ने सुन्दैछौँ। अब त्यसपछि अब खाजा खाएर जाने भन्दैछौँ। हामीले चाहिँ खाजा खाएर सक्यौँ होइन। हामीले खाजा पसल गए चाहिँ तल सुन्तला बगान छ अरे के। अनि त्यही भएर हामी चाहिँ त्यो चौतारादेखि मुनि तल जाँदैछौँ। उहाँहरूले भनेको चाहिँ सुन्तलाहरू चाहिँ छैन भन्नुभएको थियो होइन। यही हो
सुन्तला बगान चाहिँ यही भएर साथीहरू उहाँहरूले चाहिँ खासै छैन सुन्तला टिपिसकिसकेको छ भन्दै चाहिँ टिपिसकिसक्नु भएको रहेछ होइन यो सुन्तला पनि त्यस्तो धेरै रहेन रहेछ यहाँ हेर्नु यहाँ कफी चाहिँ कति धेरै लट्टै लट्टै फलेको रहेछ कि सुन्तला चाहिँ बोट पनि त्यस्तो धेरै हुन्छ हामी सबैतिर गएनौँ माथिबाट मात्र हेऱ्यौँ होइन किनकि हामी सुन्तला खानु पनि लिनु पनि भनेर पनि गएको थियौँ नि त बोटै मात्रै रहेछ अनि हामी खासै गएनौँ माथिबाट अलिअलि हेऱ्यौँ अनि हामी फर्क्यौँ अनि माथि एकजना अलि माथि बाटोमा कता त्यहाँनिर चाहिँ राम्रो राम्रो छ खासै टिप्नु भएको छैन भन्दै हुन्थ्यो उहाँले नै अब हामी चाहिँ यहाँबाट त्यहाँ जान लाग्दैछौँ है त त्यहाँ चाहिँ कस्तो छ के छ हजुर पनि म सँगसँगै हेर्नु होला है त अनि हामी चाहिँ आउँदा आउँदै बाटोमा हेर्नु कस्तो राम्रो चाहिँ अमिलो होइन यो देख्यौँ होइन अनि हामीले माग्न जाने सोच्यौँ होइन अनि यहाँदेखि अलि मासतिर रहेछ उहाँले भन्नुभएको सुन्तला पनि हामी जाँदैछौँ अब उहाँहरूले बेच्नुहुन्छ कि हुँदैन थाहा छैन हामीलाई तर पनि हामी सोध्न जाँदैछौँ वा हेर्नुहोस् त खासमा खोजेको त हामीले यो हो नि त यत्रो दुःख गरेर यत्रो मिहिनेत गरेर खोजेको चाहिँ यो चाहिँ बल्ल बल्ल पायौँ कि अनि यो चाहिँ खासमा हामी बस्नेदेखि चाहिँ 4-5 मिनट पोतिर मात्रै रहेछ कि हामी यत्रो दुःख गरेर कहाँ कहाँ पुगेर अनि यहाँ आइपुगेको कि खासमा हामीलाई त्यो आफैदेखि यति हाँस उठेको छ नि अब यो देख्दाखेरि चाहिँ अनि तर पनि जस रमाइलो चाहिँ गऱ्यौँ अब हामी यदि डाइरेक्ट यहाँ आएको भएदेखि चाहिँ हामी आज धेरै भयो 1 घन्टा जति मात्रै अलमल हुन्थ्यो रहेछ तर हामी तलदेखि घुम्दै आएकोले गर्दाखेरि हाम्रो पुरै दिन सक्यो अनि एकदमै धेरै रमाइलो गरेर सक्यो कि त्यो खालि हाम्रो वायातमा टाइम वेस्ट भयो भन्ने तरिकाको त्यस्तो चाहिँ भएन होइन तर पनि खासमा नजिकेर चाहिँ हामी यत्रो घुम्यौँ भन्ने जस्तो चाहिँ भयो तर त्यस्तो रिग्रेट नै चाहिँ भएन होइन अनि हामीले फाइनल्ली सुन्तला भेट्यौँ अनि हामी चाहिँ सुन्तला बोकियोरी हिँड्यौँ पनि होइन किन्यो भने अनि त्यसपछि हामी चाहिँ बजारदेखि त्यस्तो टाढा छैनौँ एकदमै नजिकै नै छौँ अनि हामी चाहिँ अब दिनभरि हिँडिरहेको छौँ खाएको पनि छौँ अनि भोक पनि लागेको छ हामीले थोरै चटपटा चिसो बाहेक केही पनि खाएको छैनौँ अहिलेसम्म अनि अब हामी चाहिँ के खाएको छ खाने अनि त्यसपछि मात्र छुट्ने भनेर जाँदैछौँ हामी चाहिँ बजारबाट एकदमै नजिकै छौँ पुग्न लागिसकेका छौँ अनि हामी चाहिँ त्यहाँबाट आएर चाहिँ फुलपाती चोक भनेर महसुस छ त्यहाँनिर एकदमै धेरै राम्रो पाउँछ खाजाहरू भनेर त्यहाँ गयौँ त्यहाँ चाहिँ हामीले पहिले नै अर्डर गरेर फोन गरेर अर्डर गरेको थियौँ अनि हामी त्यहाँ गयौँ त्यहाँ पनि एकदमै धेरै राम्रो रहेछ ठाउँ अनि त्यो चाहिँ हामीले त्यहाँ खाजा खायौँ गऱ्यौँ अनि त्यसपछि हामी छुट्यौँ अनि हाम्रो आजको चाहिँ यस्तै यस्तै नै थियो होइन हामी जाने भने एकातिर हिँडेको पुग्यौँ भन्दै तर पनि त्यसले गर्दाखेरि नै आजको हाम्रो दिन चाहिँ एकदमै धेरै सुन्दर भयो हजुरहरूमाझ पनि मैले यति राम्रो यति लामो भिडियो चाहिँ ल्याउन पाएँ होइन हामी सिधै त्यहाँ गएको भएदेखि मसँग केही कन्टेन्ट हुँदैन रहेछ हामी त्यहाँ तल गएको गर्दाखेरि सुन्दर सुन्दर भिडियोहरू पनि खिच्न पाएँ भन्दै भन्दै आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला हजुरहरूलाई यदि मन परेमा लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भन्दै अरू भिडियो भेट्ने आजको लागि बाइ बाइ।